फर्स्टमा चाहिँ के हो डेटा सेनिटाइजर यो सेनिटाइजर होइन हामी अब अलिकति यहाँ एउटा एक्सपेरिमेन्ट मात्रै गरिरहेछौँ यहाँ देखिन्छ बहिनी है क्यामेराले अब हामीले के गर्यौँ सेनिटाइजर राख्यौँ जस एकचोटि युज गर्ने भन्दा धेरै अब यहाँ फायर गर्ने हो यो सेनिटाइजर हामी डेली युज गर्छौँ होइन अब यो हामीले यस्तो गर्यौँ अब यसलाई म लिभाउँछु है पानीमा हाल्छु यो पानीमा हालिसक्यो यहाँ आगो बलेको छ छैन नि होइन तर यहाँ आएर अब यो आगो बलेको छ यो के हो पेपर हो आगो बलेको रहेछ पानीमा भिजाऊँ आगो बल्यो यो तपाईँले डेली युज गर्ने तपाईँले यो डेली युज गरिरहनु भएको छ नि यो ह्यान्ड सेनिटाइजर मैले डेटलको एड गर्नु खोजेको होइन मैले भर्खर एउटा भिडियो देखेको थिएँ यहाँ तपाईँले आगो बलेको देख्नु सक्नुहुन्छ यहाँ सेनिटाइजरमा देख्छ कसैले देखेको छैन होइन यो ह्यान्ड सेनिटाइजर यो डेटोलको होइन जुनै पनि कम्पनीको ह्यान्ड सेनिटाइजर चलाउँदाखेरि चाहिँ यहाँ अहिले बलिरहेको छ मैले यहाँ फिल गर्न सक्छु तातो यसो गर त माथिबाट हो बलिरहेछ तर आँखाले देखिन्छ देखिँदैन भनेपछि यो हातमा लागेपछि आगोको छेउमा गएपछि कति डेन्जर रहेछ भन्ने कुरा हेर्नु है यु क्यान सी इट हो देखियो देखिरहेछ आगो बलेको देखिरहेछ सो मैले पानी पनि रेडी गरेको छु सो यो ह्यान्ड सेनिटाइजर छोटो नचलाऊ नचलाऊ यो कति डेन्जर छ भन्ने कुरा यहाँ यहाँको आएकोले हामीले देख्नु सक्छौँ होइन सो यो ह्यान्ड सेनिटाइजर युज गर्दाखेरि आफ्नो बच्चा के अरे मेरो छोरी हो हामी कतिसम्म चाहिँ यो टाढ्नुपर्छ कतिसम्म डराउनु पर्छ भन्ने कुरा यहाँ बलिरहेछ यो आगो बलिरहेछ यहाँ यहाँसम्म हिटाइरहेछ है यहाँ उम्लेको देख्यो यी यहाँ उम्लेको देख्यो तर आगो बलेको देख्नु भएको छैन आदरणीय दर्शक बहिनी भनेपछि ह्यान्ड सेनिटाइजरसँग तपाईँ कति जोगिनुपर्छ भन्नका लागि चाहिँ यो सचेतना भिडियो बनाएको छु कृपया यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र आफ्नो बच्चालाई र आफ्नो आफन्तलाई कसैलाई पनि सुरक्षित राख्नको लागि तपाईँको यो सेयरले महत्त्वपूर्ण भूमिका खेल्छ धन्यवाद